हामी हिब्रु 12 अध्याय 5 देखि 11 बाट अध्ययन गर्नेछौँ। यो समय मेरो विषय हुनेछ परमेश्वरले आफ्ना सन्तानहरूलाई किन ताडना दिनुहुन्छ। हिब्रु 12 को 5 देखि 11 बाट परमेश्वरले आफ्ना सन्तानहरूलाई किन ताडना दिनुहुन्छ। अनि तीनवटा कारण हामी हेर्नेछौँ। पहिलो 5 र 6 पदबाट हामीलाई आफ्नो प्रेम देखाउन, हामीलाई आफ्नो प्रेम देखाउन। अनि 7 देखि 9 बाट हामी हेर्नेछौँ हामी उहाँको सन्तान हौँ भन्ने प्रमाण दिनलाई, हामी उहाँको सन्तान हौँ भन्ने प्रमाण दिनलाई। अनि 10 र 11 पदबाट हामी सिक्नेछौँ कि हामीलाई आत्मिक रूपमा हुर्काउनलाई। है, त्यसैले तिनवटा कुरा हामी हेर्नेछौँ, किन परमेश्वरले आफ्ना सन्तानहरूलाई ताडना दिनुहुन्छ, आफ्नो प्रेम देखाउन, हामी उहाँको सन्तान हौँ भन्ने प्रमाण दिन, र हामीलाई आत्मिक रूपमा हुर्काउन। हिब्रु 12 5 देखि 11 अब हामी पढ्नेछौँ। तपाईँले आफ्नो बाइबलमा ध्यानपूर्वक हेर्नुहोला। हिब्रु 12 5 देखि 11 यहाँ लेखिएको छ, अनि तिमीहरूले त्यस अर्थीलाई बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरू झैँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश छौ। किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ। किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएनौ भने, जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाँचौँ? किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए। तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। अलिकति सन्दर्भ पहिला म तपाईँहरूलाई बताउन चाहन्छु। यो पत्रको लेखक चाहिँ धेरै सम्भावना छ पावल आफै हुन् भन्ने कुराको, यद्यपि कतिले होइन भन्छ, तर त्यसमा विवाद गर्नु बहस गर्नु हामीलाई खाँचो छैन, किनभने यो पत्रको सबभन्दा पहिलो शब्द हो परमेश्वर, अनि उहाँ यो पत्रको लेखक हुनुहुन्छ। अनि परमेश्वरले आफ्नो प्रेममा यस पत्रको लेखकलाई प्रयोग गरेर उहाँमाथि विश्वास गर्ने ती यहुदीहरू हिब्रूहरूलाई पत्र लेख्दै हुनुहुन्छ उहाँले। अनि उनीहरू चाहिँ, यो विश्वास गर्ने हिब्रूहरू चाहिँ पछि हट्ने सम्भावना र जोखिममा थिए। उनीहरू यहुदीवादबाट अब ख्रिस्टलाई विश्वास गरेका थिए, धेरै समस्याहरू थियो, आफ्नै दाजुभाइहरूबाटको समस्याहरू थियो, साथै यरुसलेमको मन्दिरको विषयमा पनि उनीहरूको विचारहरू अर्कै भइरहेको थियो। त्यहाँको भव्य महापुजारीहरू यो सब छोडेर उनीहरू ख्रिस्टतर्फ फर्केका थिए, अनि उनीहरूको हृदय विचलित हुन थालेको थियो। अनि सम्भवतः पावलले अथवा हिब्रूको लेखकले उनीहरूलाई प्रभुमा रहेर यो पत्र लेख्दै उनीहरूलाई उहाँमा बढ्न सहायता र प्रोत्साहन गरिरहेका छन्। पावलले भन्दैछ, हो मन्दिर भव्य छ, तर येशु ख्रिस्ट अझ उत्तम हाम्रो बाचा हुनुहुन्छ। त्यहाँ महापुजारीहरू छन् तर ख्रिस्ट अझै उत्तम महापुजारी हुनुहुन्छ। अनि त्यहाँ त त्यो मन्दिरमा बलिदान चढाइरहनु पर्छ तर ख्रिस्ट त एकैपल्ट सदाको निम्ति बलिदान हुनुभयो। तिमीहरू भौतिक र एकछिनको कुराहरू होइन, तर जुन मन्दिरले जुन कुराको चित्रण गर्थ्यो, ईश्वरीय कुराको चित्रण गर्थ्यो, आत्मिक कुराहरू, स्वर्गीय कुराहरू, त्यहाँ पो आएका छौ तिमीहरू, ख्रिस्टका आएका छौ, सिनाई पर्वतमा होइन तर कलवरीमा आएका छौ, अनुग्रहमा आएका छौ। अनि त्यसैले यो पत्रमा त्यो पछि हट्न लागेका हिब्रू विश्वासीहरूलाई
प्रभुमा अघि बढ्न उत्साह र साथै चेतावनी पनि दिँदै लेखिरहेका छन्। अनि बाह्र अध्यायमा यो ताडनाको विषय कसरी आउँछ भने यो विचार चाहिँ सुरु भएको दस अध्यायबाट नै हो। पुरै पुस्तकको सन्दर्भमा हो, तर विशेष गरी दस अध्याय 19 पददेखि चाहिँ विश्वासमा स्थिर रहनलाई चेतावनी दिइरहेको छ। एक ठाउँमा भेला हुन नछोड, अनि त्यसपछि पछि नहट भनेर, यहाँ हिम्मत नफाल भनेर सिकाउन खोज्छन् है। 38 पदमा हेरौँ त, 10:38, अब धर्मीजन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। अनि 39 पदमा भन्छन्, तर हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्। अनि यो भनेपछि 11 अध्यायमा चाहिँ कस्तो विश्वास, के विश्वास, विश्वासमा कस्तो कुराहरू हुन्छ, कस्तो पाइलाहरू चालिन्छ, अनि विश्वासमा कति सतावटहरू हुन्छ, कस्तो विजयहरू हुन्छ, 11 अध्यायमा हामीलाई स्पष्ट बताइएको छ। अनि 12 अध्यायको सुरुमा यसरी सिकाउन थाल्छन् लेखकले, अब ख्रिस जस्तै तिमीहरू पनि दगुरा हरेस नखाओ, तर यदि त्यहाँ पछि हट्ने हृदय छ भने प्रभुले अवश्य पनि ताडना दिनुहुनेछ। यदि पाप र भारलाई हटाइएको छैन भने, 12:1 भनेछ, भार र पापलाई हटाओ। यदि हटाइएको छैन, यदि हातहरू लत्रिएका छन्, घुँडाहरू कमजोर भएका छन् भने प्रभुले ताडना दिनुहुन्छ, अनि त्यो ताडनाको विषयमा तिमीले राम्रोसँग सिक्नुपर्छ भनेर यहाँ बताइरहेका छन्। त्यसैले छोटकरीमा भन्ने हो भने के सिकाउनु खोजिरहेछन् भने, पछि हटेका आफ्ना छोराछोरीहरूलाई प्रभुले ताडना दिनुहुन्छ। अनि ताडना शब्द चाहिँ हिब्रू 12:5-11 चाबी शब्द, किनभने 5:11 पटक यो शब्द दोहोरिएको छ। 10 पटक ताडना भनिएको छ भने एक पटक चाहिँ 11 पदमा तालिम भनेर शब्द प्रयोग गरिएको छ। ताडना शब्द चाहिँ ग्रिकको पाइडेया भन्ने शब्दबाट आएको छ, जसको अर्थ हुन्छ एउटा सन्तानलाई हुर्काउनु। विशेष गरी यसको अर्थ हुन्छ तालिम दिनु, सिकाउनु, शिक्षा दिनु, तसर्थ अनुशासन र सुधार गर्नु। 2 तिमोथी 3:16 यसलाई तालिम भनेर अनुवाद गरिएको छ। धार्मिकताका सम्बन्धमा तालिमका निम्ति बाइबल लाभदायक छ। Ephesians 6:4 अनुशासन भनिएको छ, बुबाहरूले आफ्नो छोराछोरीलाई गर्ने अनुशासन है। त्यसैले यसको अर्थ के हो भने, सुधारको निम्ति अथवा अझै उसलाई राम्रो बनाउनको लागि उसलाई तालिम दिनु, अनुशासन दिनु, अर्ती दिनु। अब जब परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, कस्तो हुन्छ हामीलाई, के हो यो ताडना भनेको है? हाम्रो जीवनमा आउने सङ्कष्ट सतावटहरू नै ताडना हुन्। हरेक अवस्थामा त्यो नहुन सक्छ, तर जब एउटा व्यक्ति परमेश्वरको ताडना मुनि हुन्छ, पछि हटेको व्यक्ति, पाप गरेको विश्वासीको कुरा गर्दैछौँ, उसलाई कस्तो अनुभव हुन्छ? अब बाइबलमा थुप्रै पदहरू पल्टाएर हामीले हेर्न सक्छौँ, तर यो एउटा ताडना पाइरहेको परमेश्वरका जनको अनुभव राम्रोसँग बताउने अध्याय चाहिँ भजन सङ्ग्रह 51 अध्याय। अनि भजन सङ्ग्रह 51 अध्याय अहिले नै हामी पल्टाउने त छैनौँ, तर तपाईँलाई त्यो टिप्नलाई र त्यसलाई राम्रोसँग अध्ययन गर्न म उत्साह दिन चाहन्छु, किनभने भजन सङ्ग्रह 51 अध्यायबाट म आफैले बनाएको सूचीअनुसार कम्तीमा 10 अवस्थाहरू देख्छौँ एउटा ताडनाको मुनि रहेको व्यक्तिको अनुभव। किनभने भजन सङ्ग्रह 51 अध्याय चाहिँ दाउदको प्रार्थनाको अध्याय हो। 51 अध्याय जब उसले बेत्सेबासित पाप गरेर 1 वर्षसम्म त्यो पाप स्वीकार नगरिकन बसिरहेका थिए, त्यो 1 वर्षको बिचमा उसलाई कस्तो अनुभव भइरहेको थियो, परमेश्वरले कसरी उसलाई ताडना दिइरहनु भएको थियो, 51 अध्यायमा उसले सबै स्वीकार गरेको छ है। उसले भन्छ यो 10 कुराहरू बुदागत रूपमा भन्यो भने, अहिले टिप्न भ्याउनु भएन भने ठिकै छ, सुन्नुभयो भने छ। पहिला उसले भन्छ, तपाईँको सामु म दोषी अनुभव गरिरहेको छु। 1-4 पदमा त्यही बताउँछ है। 14 पदमा बताउँछ, रक्तपातको दोषदेखि छुटकारा दिनुहोस्, अथवा परमेश्वरको सामु दोषी महसुस गरिरहेको। 7 पदमा उसले बताउँछ, मलाई चोख्याउनु परेको छ, अर्थात् म अशुद्ध फोहोरी भएको छु तपाईँको सामु, दोषी मात्र होइन म फोहोरी भएको छु। 3 कुरा 8 पदमा उसले भन्छ, मेरो तपाईँले भाँच्नु भएको मेरो हड्डीहरू, अर्थात् परमेश्वरले हड्डी भाँचेको बेला कस्तो दुखाइ हुन्छ, त्यस्तै भित्र उसको दुखाइ थियो है, आत्मिक पीडा थियो उसलाई। 4 कुरा उसले 10 पदमा बताउँछ, मेरो हृदय स्थिर भइरहेको थिएन, आत्मामा अस्थिर भइरहेको थियो।
पाँचौँ कुरा उसले एघारौँ पदमा बताउँछ, तपाईँसँगको सङ्गति मैले पाइरहेको थिएन है। एघारौँ पदमा उसले बताउँछ, पवित्र आत्मालाई शोकित बनाइरहेको थिएँ मैले। आठ पदमा उसले बताउँछ, मुक्तिको आनन्द गुमेको थियो है, उद्धारको आनन्द मसँग थिएन। अनि तेह्र पदमा उसले भन्छ, तपाईँले मलाई सब छुटकारा दिनु भने म अपराधीहरूलाई तपाईँका मार्गहरू सिकाउनेछु। अर्थात् उसले आत्माहरू जितिरहेको थिएन, असल साक्षी बन्न सकिरहेको थिएन। अनि चौध पद र पन्ध्र पदमा उसले बताउँछ, म तपाईँको प्रशंसा गर्नेछु अब, अथवा उताडनामा हुँदाखेरि परमेश्वरको निम्ति गाउन सकिरहेको थिएन। मुखले त गाउँथ्यो होला, मुख चलाएर, तर हृदयबाट गाउन सकिरहेको थिएन। अनि अन्तिम चाहिँ परमेश्वरले आफ्ना जन नातानबाट उसलाई हप्काउनु परेको थियो। त्यसैले परमेश्वरको ताडनामय अनुभव यस्तो हुँदो रहेछ है। अनि हाम्रै यो खण्डमा हिब्रू बाह्रमा ताडनाको बारेमा हामी के सिक्छौँ भने, ताडना हुँदा कस्तो अनुभव हुन्छ, ताडना उहाँले दिनुहुँदाखेरि पाँच पद अनुसार उहाँले हामीलाई हप्काउनु हुँदो रहेछ, हप्किदिनु हुँदो रहेछ। पाँच पद उहाँद्वारा तिमीले हप्की पाउँदा हताश न, उहाँले हप्काउनुहुन्छ। छ पद अनुसार त्यहाँ भनेछ, उहाँले आफ्नो हरेक छोरालाई कोर्रा लगाउनुहुन्छ, त्यसरी उहाँले हप्काउनु हुँदो रहेछ, उहाँले कोर्रा लगाउनु हुँदो रहेछ। अनि आठ पदमा के अरे सात पदमा भनेको छ, ताडना सहनुपर्ने हुँदो रहेछ, सहनुपर्ने अवस्था हुँदो रहेछ। त्यसैले सजिलो अनुभव त होइन परमेश्वरबाटको ताडना, तर हामी आज यही ताडनालाई ईश्वरीय दृष्टिकोणबाट हेर्न चाहन्छौँ है। अनि त्यही सिकाउन चाहन्छु, किनभने यो खण्डबाट हामी के सिक्छौँ भने, परमेश्वर चाहिँ आफ्ना जनहरूको जीवनको एक एक कुरासँग एकदम चासो राख्नुहुन्छ, उहाँ संलग्न हुनुहुन्छ। अनि एउटा बुबा जस्तै आफ्नो छोरालाई हेरिरहेको छ, अनि जब उसलाई खाँचो पर्छ अनुशासनको, उसलाई ठ्याक्कै कस्तो अनुशासन चाहिन्छ एउटा बुद्धिमानी बुबालाई थाहा हुन्छ। परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ, सर्वबुद्धिमान हुनुहुन्छ, अनि उहाँ सिद्ध बुबा हुनुहुन्छ। उहाँ एउटा कुमाले जस्तै हुनुहुन्छ, जसको हातमा त्यो आकार रहित त्यो काम नलाग्ने माटो जब परेको छ, उसलाई तोड्दै मोड्दै बनाउँदै एउटा असल काम लाग्ने सुन्दर भाँडा बनाउँदै हुन्छ। त्यसैले ताडना भनेको चाहिँ एउटा डरलाग्दो कुरा होइन, यदि यसलाई राम्रोसँग बुझ्यौँ भने यो त उत्साहपूर्ण कुरा हो, एउटा सुन्दर कुरा हो है। अनि यो किन उत्साहपूर्ण छ भने, परमेश्वर मेरो जीवनसँग चासो राख्नुहुन्छ, मलाई तालिम दिनलाई र सबै कुरा मिलेर भलाइ उत्पन्न गर्नलाई। त्यसैले परमेश्वरले हामीलाई किन ताडना दिनुहुन्छ, पहिलो कुरा हामी हेर्नेछौँ अब, आफ्नो प्रेम देखाउन, हामीलाई आफ्नो प्रेम देखाउन। पाँच र छ पद हामी फेरि पढ्नेछौँ, तपाईँले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नु होला पाँच र छ पद। अनि तिमीहरूले त्यस अर्थीलाई बिर्सेका छौ, जसले तिमीहरूसँग छोराहरूसँग चाहिँ बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताशौ, किनकि जसलाई प्रभुले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। त्यसैले यहाँ हामी देख्छौँ, ताडना परमेश्वरको प्रेमको अभिव्यक्ति हो, ताडना परमेश्वरको प्रेमको प्रकट हुवाइ हो, वा उहाँले आफ्नो प्रेमलाई प्रमाण देखाउँदै हुनुहुन्छ। यहाँ हामी केही कुरा सिक्न सक्छौँ, एउटा कुरा के सिक्छौँ भने, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ। हिब्रूहरू विशेष गरी यहुदीहरूले स्वभावैले ताडनालाई प्रेमको प्रतीकको रूपमा बुझ्दैनथे, तर यो त क्रोध अनि रिसको कारणले आइरहेको छ भनेर बुझ्थे, तर त्यो सत्य थिएन। ताडना चाहे हाम्रो जीवनमा आउने जाँचहरू किन नहोस्, यो सबै परमेश्वरको प्रेमको अभिव्यक्ति हो। परमेश्वरले प्रेमद्वारा आफ्ना छोराहरूलाई तालिम दिनुहुन्छ, किनभने उहाँले उनीहरूलाई प्रेम गर्नुहुन्छ। अनि यही कुरा प्रमाणित गर्नलाई हिब्रूको लेखकले हितोपदेश तिनको एघार र बाह्र पदलाई उद्धरण गर्छन्, यहाँ पाँच पदमा है जुन अहिले भर्खर हामीले पढ्यौँ। अनि यहाँ हामी सिक्छौँ कि ईश्वरीय ताडना भनेको ईश्वरीय प्रेमको प्रमाण हो है। त्यसैले प्रिय विश्वासी जनहरू, तपाईँहरू जुनसुकै अवस्था भएर जानु नपरोस्, कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, चाहे त्यो ताडना किन नहोस्, चाहे त्यो जाँचहरू किन नहोस्, चाहे अभाव किन नहोस्, समस्या किन नहोस्, परमेश्वरले प्रेम गर्न छोड्नु भएको छैन।
उहाँ तपाईँको जीवनमा काम गर्दिनुहुन्छ, तपाईँले बुझ्न नसक्नु होला, उहाँको योजनालाई देख्न नसक्नु होला, तर उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको जीवनमा कठिन अवस्थाहरू आइपर्दाखेरि तपाईँले थाहा गर्नुहोस् कि परमेश्वर मेरो पक्षबाट काम गर्दै हुनुहुन्छ है। अनि जब ताडनाहरू हामीले भोग्छौँ परमेश्वरबाट, हाम्रो आचरण, हाम्रो मनोभाव कस्तो हुनुपर्छ? यहाँ दुईवटा कुरा हामीलाई बताएको छ, हाम्रो मनोभाव कस्तो हुनुपर्छ। पाँच पदमा बताएको छ यो दुईवटा कुरा, तुच्छ नठान एउटा, अर्को चाहिँ हताश नहो। त्यसैले हाम्रो मनोभाव कस्तो हुनुपर्दो रहेछ? हामीले तुच्छ ठान्नु हुँदैन रहेछ परमेश्वरको ताडनालाई। तुच्छ ठान्नु भनेको के हो? तुच्छ ठान्नु भनेको चाहिँ कम महत्त्वको ठान्नु है, भनेको यसलाई मूल्य नदिनु, यसको हिसाब नगर्नु है। कति पछि हटेको क्रिस्चियनहरू त्यसो गर्न सम्भव छ, उनीहरूले भन्न सक्छन् यो केही पनि होइन। जस्तै उदाहरणको लागि, एउटा बालकलाई बुबाले छडी लगाउनुहुन्छ, ताडना दिनुहुन्छ, उसलाई हप्काउनुहुन्छ, तर त्यो बच्चा के गर्छ? हाँसेर फट्टा गरेर उडाइदिन्छ। अनि त्यही शब्द अथवा त्यही अर्थ होइन, तुच्छ ठान्नु। जब बुबाले हप्काइरहनु भएको छ, जब मम्मीले हप्काइरहनु भएको छ, त्यो बच्चाले त्यसलाई गम्भीरतापूर्वक नलिएर यदि हाँसेर उडाइदिन्छ भने उसले तुच्छ ठान्दैछ। कतिपटक हामी पनि त्यस्तै बच्चाहरू जस्तो भइदिन्छौँ। प्रभुले हामीलाई ताडना दिनुहुँदाखेरि हामीले हल्का लिन्छ है, हाम्रो तराजुमा जोख्ने भने त्यसको कुनै मूल्य, त्यसको वेट हुँदैन। तर यसरी हामीले व्यवहार गर्नु हुँदैन, हाम्रो मनोभाव त्यस्तो हुनुहुँदैन है। अनि यसरी परमेश्वरको ताडनालाई अयोग्य ठान्नु हाम्रो मूर्खता। हामी गम्भीर भएर लिनुपर्छ। ताउको त हड्डी भाँचेको जस्तै भएको रहेछ, तपाईँको कस्तो भएको छ? कस्तो भएको छ? कसरी लिनुहुन्छ? दोस्रो मनोभाव कस्तो हुनुपर्छ भने तुच्छ ठान्नु हुँदैन, दोस्रो चाहिँ हताश हुनु हुँदैन, हताश हुनु। कतिपटक हामी हताश हुन पुग्छौँ, हाम्रो हृदय हामी गुमाउन पुग्छौँ, हामी निराश हुन पुग्छौँ, किनभने हामीले परमेश्वरको ताडनालाई बुझेका छैन। परमेश्वरले हामीलाई खाँचो पर्दा नाना प्रकारको परीक्षा पर्न दिनुहुन्छ, हामीलाई खाँचो पर्दा जाँच गर्नुहुन्छ, हामीलाई खाँचो पर्दा ताडना पनि दिनुहुन्छ है। चार्ल्स स्पर्जन भन्ने प्रचारक, जसलाई प्रचारकहरूको राजा भनिन्छ, राजकुमार चार्ल्स स्पर्जनले कसरी भनेका छन् भने, विश्वासीहरू दुईवटा दुष्टताको खतरामा छन् भने यहाँ देख्छौँ। दुईवटा दुष्टता, एक त परमेश्वरको ताडनालाई हल्का लिनु, अर्को चाहिँ परमेश्वरको ताडनामा हार खानु है। कि त यसलाई एकदम तुच्छ ठान्नु, मूल्यकै नठान्नु, कि त यो अति भयो भनेर गनगन गर्नु। अनि स्पर्जनले भन्छन्, त्यो क्रिस्चियन धन्यको जसले यो एकदम तल्लो अवस्था पनि होइन है, एकदम यो माथिको अवस्था पनि होइन, तुच्छ ठान्ने हताश हुने पनि होइन, तर बिचको बाटो रोज्छ, अनि उसले परमेश्वरको ताडनालाई तुच्छ पनि ठान्दैन, सन्तुलित छ, र अति नै भयो भनेर गनगन पनि गर्दैन। त्यसैले प्रियहरू, हामी स्पर्शले भने जस्तो यो बिचको बाटोमा हुनुपर्छ। किन हामी बिचको बाटो हुनुपर्छ? कारण यही हो, यो परमेश्वरको प्रेम हो, त्यसैले सन्तुलन हुनुपर्छ, एकदम तल पनि होइन, एकदम माथि पनि होइन है। त्यसैले यहाँ देख्छौँ हामी, परमेश्वरले आफ्नै प्रेम गरेकालाई धारणा दिनुहुन्छ। यहाँ अर्को कुरा पनि देख्छौँ, उहाँले हरेक छोरालाई ताडना दिनुहुन्छ, हरेक छोरालाई ताडना दिनुहुन्छ। अब यसको बारेमा हामी अहिले अर्को बुधमा पनि हेर्नेछौँ। यहाँ कोर्रा लाउनुहुन्छ भनेको छ, हेर्नुहोस् त छ पदमा, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अप्नाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यो कोर्रा भने त्यही शब्द हो जुन चाहिँ येशु ख्रिस्टलाई लगाइएको कोर्रामा प्रयोग भएको छ है। अनि यहाँ राम्रो हेर्नुहोस्, यहाँ भनेको छ आफूले अपनाएको हरेक छोरा, भनेको हामी सबै हौँ ख्रिस्ट बाहेक। ख्रिस्ट अनन्त पुत्र हुनुहुन्छ, तर ख्रिस्टमा विश्वास गर्नेहरू सबै ख्रिस्टमा धर्म पुत्रहरू हुन्, अनि सबै अपनाएको छोरालाई, भनेको हामी मानिसहरूलाई कोर्रा लाउनुपर्छ। ख्रिस्टलाई पर्दैन, उहाँ सिद्ध रूपमा पवित्र हुनुहुन्छ, तर हामीलाई पर्छ है। त्यसैले यो सुन्दर कुरा हो कि जब हामीले ताडना पाइरहेछौँ, यसको कारण के रहेछ भने परमेश्वरले मलाई प्रेम गर्नुभएको छ,
अनि मलाई मेरो पापमा जान दिनुभएको छैन, मेरो जीवनलाई व्यर्थ रूपमा खर्च गर्न दिनुभएको छैन, मलाई तालिम दिँदै हुनुहुन्छ, मलाई तारणा दिँदै हुनुहुन्छ। किनभने सामान्यतया स्वभावैले यो ताडना र प्रेमलाई जोड्न हामी जान्दैनौँ, बुझ्दैनौँ। ताडनालाई घृणाको रूपमा हेर्छौँ अनि प्रेम चाहिँ घृणा होइन भनेर बुझ्छौँ, त्यसरी ताडना प्रेम होइन भनेर बुझ्छौँ। यदि ताडना र प्रेम यो एउटै कुरा हो भने हामी बुझ्दैनौँ भने वास्तवमा हामीले प्रेम भन्ने कुरालाई नै बुझ्न सकिरहेको छैनौँ भन्ने देखाउँछ, थोरै बुझिरहेछौँ प्रेमलाई। अनि छोराछोरीहरूले यो बुझ्नुपर्छ, बाबु नानीहरू तिमीहरू जसले सुन्दैछौ तिमीहरूले यो बुझ्नुपर्छ है, बुबा आमाको ताडना भनेको प्रेम हो। त्यसैले म्याथमा सिक्छौँ नि हामी 1+1=2, त्यस्तै ताडना इक्वल्स प्रेम, ताडना भनेको प्रेम हो बराबर। अनि कतिपटक हामीले आफैले पनि बुझ्दैनौँ, अनि त्यसैले कतिपटक हाम्रो यो नबुझ्ने बुबा आमाहरूले आफ्नो छोराछोरीलाई उनीहरूको गल्ती गर्दाखेरि उनीहरूले पुल पुलाउने गर्छ है, प्रेमले दुःख दिँदैन, प्रेमले दुखाउँदैन अनि छडी लाउँदैन, त्यो कमजोर खालको सोचाइ हो। त्यहाँ प्रेमले सुधार्छ, प्रेमले हप्काउँछ, प्रेमले ताडना दिन्छ, अनुशासन गर्छ, प्रेमले छडी लगाउँछ, कोर्रा पनि लगाउँछ। अनि बुबाआमाले यो अभ्यास गर्नै पर्छ यदि आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ भने। साथै हामी विचार गरौँ मण्डलीमा विश्वासीहरू जो पछि हटेका छन् र उनीहरूलाई हप्काइनु परेको छ, अनुशासन गरिनु परेको छ, यी विश्वासीहरूले यो अनुशासन यो ताडनालाई प्रेमको रूपमा बुझिदियो भने कति राम्रो हुने थियो हामी आफैले है। अनि पछि हटेका विश्वासीहरूले जब उनीहरूलाई हप्काइन्छ, उनीहरूले मेरो हकले मलाई प्रेम गरेर हप्काउन आउनु भयो भनेर बुझिदिएदेखि कति राम्रो हुने थियो, तर धेरैले बुझ्दैन दुःखको कुरा, धेरैले अनुशासनलाई घृणाको रूपमा हेर्छन्, ताडनालाई घृणाको रूपमा हेर्छन् अनि त्यसैले तुच्छ ठान्न पुग्छ उनीहरूले, अथवा अति बढी भयो भन्न थाल्छ किनभने प्रेमलाई नबुझेकोले। अनि पाँच र छ पदमा चाहिँ छोरा र छोराहरू भन्ने शब्द 3 उल्लेख गरिएको छ, यसको अर्थ हामी परमेश्वरको परिवारको सदस्य हौँ अनि परमेश्वर बुबा हुनुहुन्छ, उहाँले आफ्नो छोराछोरीलाई बिग्रिन दिनुहुँदैन है, त्यसैले ताडना दिनुहुन्छ। यदि तपाईँले ताडना पाउनुभएको छ भने, अनुभव गर्नुभएको छ भने प्रभुलाई धन्यवाद दिनुहोस् उहाँको प्रेमको लागि है। अनि हताश नहुनुहोस्, तुच्छ नथाम्नुहोस्, तर सन्तुलित हुनुहोस्, उहाँलाई प्रेम गर्नुहोस्, धन्यवाद दिनुहोस्। दोस्रो कुरा हामी हेरौँ किन परमेश्वरले आफ्ना सन्तानलाई ताडना दिनुहुन्छ, हामीले हेऱ्यौँ प्रेम देखाउन, दोस्रो चाहिँ हामी उहाँको सन्तान हौँ भन्ने प्रमाण दिनलाई। यो चाहिँ 7-9 पदबाट हामी हेर्छौँ है, त्यसरी 7-9 पद फेरि पढौँ हामी। अनि यहाँबाट के सिक्छौँ भने ताडना चाहिँ हामी उहाँको सन्तान हौँ भन्ने कुराको प्रमाण हो। 7-9, यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ, किनकि कुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन, तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन् तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गऱ्यौँ, त के आत्माहरूका पिताको अधीनतामा हामी झन बढी नबसौँ र नबाँचौँ। त्यसैले हामी सिक्छौँ ताडना भनेको चाहिँ हामी उहाँको सन्तान हौँ भन्ने कुराको प्रमाण पो रहेछ है, ताडनाले प्रमाणित गर्छ हामी परमेश्वरको सन्तान हौँ भनेर। परमेश्वरले हामीलाई छोराहरूसँग झैँ व्यवहार गर्नुहुन्छ अनि हामी उहाँको छोराहरू भएकोले उहाँले हामीलाई ताडना दिनुहुन्छ अनि हामीले त्यो ताडना सहनुपर्छ, किनभने यो हाम्रो आत्मिक हुर्काएको एउटा हिस्सा अनि उहाँको परिवारको सदस्य भएकोले हाम्रो अधिकार पनि हो छडी खान पाउनु है। अब यहाँ के कुराहरू विचार गरौँ, यहाँ पहिलो कुरा बताएको छ सबै छोराहरूले ताडना पाउँछन् है, 7-8 पदमा त्यही सिक्छौँ सबै छोराहरूले ताडना पाउँछन् अनि यो हामीले खास हेरिसक्यौँ 6 पदमा। तर एउटा कुरा यहाँ तपाईँहरूले विचार गरेको चाहन्छु, म यसो मनन गर्नुहोस्,
एकछिन अड्किएर सोच्नुहोस्, यदि तपाईँले, तपाईँ व्यक्तिगतसँग कुरा गर्दैछु, यदि तपाईँले परमेश्वर बाटोको ताडना पाउनु भएको छैन भने है, भजन सङ्ग्रह 51 जस्तो तपाईँलाई कहिले पनि भएको छैन भने, दाउदको अनुभव जस्तो, यसको अर्थ के हो थाहा छ? यसको अर्थ हो तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुन्न, तर व्यभिचारबाट जन्मेको सन्तान जस्तो हो। मुक्ति नपाएकाहरूलाई येशूले भन्नुभयो, तिमीहरू आफ्ना बाबु शैतानबाटका हो, तिमीहरू शैतानको सन्तान हो, उसकै कुइच्छाहरू पुरा गर्न चाहन्छौ। अनि यदि ताडना पाउनु भएको छैन भने यसको मतलब यही हो, तपाईँ परमेश्वरको होइन रहेछ। तर ताडना पाउनु चाहिँ मुक्ति पाएको प्रमाण रहेछ। हामीमध्ये कुन चाहिँ मान्छे होला जसले कहिले पाप गरेको छैन? मुक्ति पाएकोहरू को होला? हाम्रो पापै नजाने होइन, हामी पाप गर्छौँ। तर यदि एउटा व्यक्तिले पाप गरेर, पाप गरिराखेर है स्वतन्त्र भएर हिँडेको छ, परमेश्वरको सङ्गतिभन्दा बाहिर रहेर ऊ आफ्नै मनमर्जीले हिँडिरहेको छ, आफूलाई क्रिस्चियन भन्छ उसले, अनि यसरी पाप गरेर उहाँको सङ्गतिबाट बाहिर रहेर पनि ऊ यसमा आनन्दित छ, उसलाई केही गाह्रो भएको छैन, उसको हड्डीहरू भाँचिएको छैन भित्र है, उसको मुक्तिको आनन्द छैन जस्तो भएको छैन भने, एउटा डरलाग्दो रातो बत्ती हो यो, यो डरलाग्दो चेतावनी घन्टी हो, यो प्रमाण हो कि तपाईँले मुक्ति पाउन खाँचो छ। एक नम्बरमा है, ताडना सहनु नै प्रमाण हो भनेको होइन, तर ताडना पाउनु चाहिँ प्रमाण हो। ताडना नसहनु नै सक्छ एउटा विश्वासीले, तर ताडना पाएकै छैन भने यो प्रमाण हो उसले प्रभुलाई चिनेको छैन भने। त्यसैले यहाँ त एकदम भिन्नता राख्दै हुनुहुन्छ, नामधारी क्रिस्चियन र साँचो क्रिस्चियन। मुक्ति नपाएका तर म क्रिस्चियन हुँ भनेर दावी गर्ने भ्रममा परेका व्यक्तिहरू र पछि हटेको साँचो उहाँको सन्तान है। त्यसैले अनुशासन वा ताडना भनेको हामी उहाँको अपनाइएका छोरा हौँ, हामी उहाँको धर्मपुत्रहरू हौँ भन्ने कुराको चिन्ह हो। प्रभुले आफ्ना सन्तानलाई ताडना दिनुहुन्छ किनभने उहाँले उनीहरूलाई प्रेम गर्नुहुन्छ, अनि दुवै कुरा सँगै जान्छ, हामी यही हेरिरहेका छौँ। उदाहरणको लागि एउटा उदाहरण लिउँ न, तपाईँको छोराले बाटोमा केही नराम्रो काम गरेको देख्नु भयो, तपाईँको छोराले नराम्रो काम गरेको देख्नु भयो भने के गर्नुहुन्छ? स्याबास भन्नुहुन्छ, चुप्पो लागेर बस्नुहुन्छ, कि ल्याएर उसलाई हप्काएर छडी लगाउनुहुन्छ? छडी लगाउनुहुन्छ होला पक्कै पनि, यदि केही पनि गर्नु भएन भने त्यो तपाईँको छोरा होइन वास्तवमा। तर मानौँ अर्कैको छोरा छ बाटोमा, उसले बदमासी गरिरहेको छ, उसले खराब काम गरिरहेको छ भने के गर्नुहुन्छ? गएर छडी लाउँछन् र लाउँदैन, किनभने ऊ मेरो छोरा नै होइन, म केही गर्दिनँ किनभने ऊ मेरो छोरा होइन। त्यस्तै गरी यदि परमेश्वरले तपाईँलाई ताडना दिनुभएको छैन भने तपाईँले नयाँ जन्म पाउन खाँचो छ, तर यदि ताडना पाउनु भएको छ भने प्रमाण दिइरहनु भएको छ तपाईँ उहाँको, उहाँ तपाईँको पिता हुनुहुन्छ। एउटा कुरा यहाँ बताउन चाहिहाल्छु, मुक्ति नपाएकाहरूलाई उहाँले केही पनि गर्नुहुन्न त? गर्नुहुन्छ। मुक्ति नपाएकाहरूलाई परमेश्वरले अनन्त दण्ड दिनुहुन्छ, अनन्त नरकको दण्ड दिनुहुन्छ, अनन्त आगो, अनन्त आगोको झिल, त्यहाँ उहाँले सजाय दिनुहुन्छ है। ताडना होइन, सजाय, अनन्त दण्ड। तर उहाँको सन्तानलाई अनन्त दण्ड होइन तर ताडना, त्यो फरक छ। त्यसैले ती बालकहरू धन्य हुन्, बाबु नानीहरू तिमीहरू धन्य हो यदि तिमीहरूले बुबाआमाबाट ठिक ताडना पाइरहेको छौ भने, ईश्वरीय हप्किएर ताडना पाइरहेका छौ भने, तिमीले ताडना पाएका छौ र प्रेमसाथ बुबाले तिमीलाई छडी लगाइरहनु भएको छ र त्यसपछि तिमीलाई अङ्गालो मारेर प्रेम गर्नु भएको छ, तिमीहरू धन्य हो किनभने तिम्रो बुबा र आमाले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, बाबु नानीहरू, किनभने परमेश्वरले उहाँहरूलाई यो जिम्मेवारी दिनुभएको छ, अनि तिमी बाबु नानीहरू बुबा आमालाई जिम्मेवारी दिनुभएको छ र उनीहरूलाई राम्रोसँग हुर्काऊ है भनेर उनीहरूलाई बुबा आमालाई उहाँले आज्ञा पनि दिनुभएको छ, उहाँ पछि यही।
हो छोराछोरीलाई ताडना लाउँदा छडी लगाउँदा हामीलाई पनि दुख्छ भित्र, तर त्यो खाँचो छ आफ्नो नानीहरूलाई ठिक गराउनलाई। अनि अर्को कुरा यहाँ सत्यता के पनि सिक्छौँ भने नौ पदबाट कि अनुशासित रूपमा हुर्काइएको बु के सन्तानले छोराछोरीहरूले बुबा आमालाई आदर गर्दो रहेछन् र अधीनतामा बस्दो रहेछन्। नौ पदहरू त यहाँ हुनेछ, फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गऱ्यौँ। त के आत्माहरूका पिताको अधीनतामा हामी झन् बढी नबसौँ र नबाँचौँ? त्यसैले के सिक्छौँ भने अनुशासित अनुशासनमा हुर्काइएका नानीहरू बाबु नानीहरूले आफ्नो बुबा आमालाई आदर गर्छन् र अधीनतामा बस्छन्। तर यसको ठिक उल्टो ताडना नपाएका बच्चाहरूले बुबा आमालाई आदर गर्दैनन्, अधीनतामा बस्दैनन्। अनि यो प्रायः जसो सत्य कुरा यही हो है। अनि ठिकसँग अनुशासन पाएकाहरू ईश्वरीय तरिकाले अनुशासन पाएकाहरूले बुबाहरूलाई आदर गर्छन्, नत्र भने उनीहरू तुच्छ ठान्न सक्छ अनुशासन गरिएन भने। यहाँ चाहिँ लेखकले के भन्न खोजिरहनु भएको छ भने हाम्रो बुबाहरू जसले हामीलाई शारीरिक बुबाहरू जसले हामीलाई सुधार गर्नुभयो अनि कतिपटक उहाँहरूको ताडना उहाँहरूको सुधार सिद्ध हुँदैन, स्वार्थसँग मिसिएको हुन्छ, असिद्धता हुन्छ, अनि कहिले कतिपटक नियन्त्रण नगरिएको क्रोधबाट हुन्छ, कतिपटक आफ्नै फाइदाको निम्ति पनि हुन्छ, तैपनि उहाँहरूको ताडनालाई हामीले सकारात्मक प्रतिक्रिया दियौँ र आदर गऱ्यौँ र अधीनतामा बस्यौँ भने परमेश्वर जो त सिद्ध पिता हुनुहुन्छ उहाँको ताडनाहरू सिद्ध छन्, आफ्नै फाइदाको लागि होइन तर हाम्रो फाइदाको लागि सिद्ध रूपमा हामीलाई प्रेम गरेर ताडना दिनुहुन्छ कि उहाँको अधीनतामा नबसौँ नबाँचौँ? हामीलाई त जीवन दिँदै हुनुहुन्छ उहाँले, त्यही भन्न खोजेको। तर यहाँ थोरै कुरा बुबा र बुबा आमाहरूलाई पनि म केही अर्थीहरू दिन चाहन्छु। घरमा यस्तो हुनुपर्छ, नानीहरू हो बाबु नानीहरू हो बुबा आमाको आज्ञा पालन गर। तर कति ठाउँमा यस्तो हुन्छ बुबा आमाहरू हो नानीहरूको आज्ञा पालन गर उल्टो हुन्छ है, बुबा आमासँग डराऊ तर उल्टो हुन्छ नानीहरूसँग डराऊ। ठिक अनुशासनले नहुर्कायो भने डराउनु पर्छ नानीहरूसँग, केही गर्देला है, त्यो एकदम खराब खालको डर हो त्यो। तर बाइबलले के भन्छ हेर्नुहोस् त, म केही पदहरू सरसती सुनाउँछु हितोपदेशकै पुस्तकमा 13:24, जसले आफ्नो छोरी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको छ, जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ, अन्धाधुन्धा होइन होसियारीसँग। 22 हितोपदेश 22 छ, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ अनि बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। यहाँ प्रतिज्ञा छ, बालकलाई सानोमै तालिम दियो अनि बुढो हुँदा ऊ हट्ने छैन त्यहाँ त्यसबाट। तर साथै यहाँ बालकहरूलाई पनि जिम्मेवारी दिएको छ, बाबु नानीहरू बालकहरू यदि तिमीलाई जुन बाटोमा हिँड्नुपर्छ त्यसको तालिम दिइरहनु भएको छ भने तिमी बुढो हुँदा पनि त्यसबाट हट्नु हुँदैन, प्रभुले तिमीलाई त्यसको हिसाब लिनुहुन्छ है। हितोपदेश 22:15, बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ, छडीले हटाउँछ। 23:13, बालकलाई अनुशासन गर्न नछोड किनकि तिमीले त्यसलाई छडी लगायौ भने त्यो मर्ने छैन, मरे जस्तो गरेर रोला तर मर्दैन वास्तवमा छडीले, ठिक किसिमले लगाएको छ भने है, ठिक ठाउँमा लगाएको छ भने, तर छडी लगाइएन भने त्यो मर्न सक्छ आत्मिक रूपमा है। हितोपदेश 29:15, छडी र हप्कीले बुद्धि दिन्छन्, छडीले मात्र होइन हप्की पनि, प्रभुले हप्काउनुहुन्छ भने चाहिँ ताडनासँगै हप्काउनुहुन्छ किनकि तिमीले त्यसलाई छडी र हप्कीले बुद्धि दिन्छन् तर छाडा छोडिएको बालकले आफ्नो आमालाई शर्ममा पार्छ है। त्यसैले जुन नानीहरू जुन बालकहरूले घरमा अधीनता सिकेको छैन बुबा आमाको सामु, उनीहरूले कसरी परमेश्वर नदेखेको परमेश्वरको सामु अधीनतामा आउलान्? ती बालकहरू जो देखेको बुबा आमाहरूलाई आदर गर्दैनन् त उनीहरूले कसरी नदेखेको परमेश्वरलाई आदर गर्लान्? त्यसैले बुबा आमाहरू त
तपाईले नानीहरूलाई ताडना दिइरहनु भएको छ, अनुशासन गरिरहनु भएको छ भने उनीहरूलाई ठुलो कृपा गर्दै हुनुहुन्छ। अहिले नबुझ्लान् उनीहरूले, तर प्रभुले पाएपछि बुझ्नेछन् र धन्यवादी हुनेछन् है। ताड्न नपाएको छोराले शर्ममा पार्छ, तर पाएको छ भने त्यो ठुलो आनन्द हुन्छ। अनि अर्को कुरा पनि हामी हेऱ्यौँ, परमेश्वरलाई आत्माहरूका पिता भनेको छ नौ पदमा। आत्माहरूका पिता यो भने के हो? यो खालि तुलना गरिएको, बुबाहरू चाहिँ शारीरिक पिता हुन्, परमेश्वर त आत्माहरूका पिता हुनुहुन्छ। बुबा आमाले शरीरमा जन्म दिए, तर परमेश्वरले त आत्मामा जन्म दिनुहुन्छ। अनि वास्तवमा भन्यो भने सारा संसारभरि भएको हरेक जीवन उहाँको, हरेक प्राण उहाँको, हरेक आत्मा उहाँको, उहाँले बनाउनु भएको, उहाँ मालिक हुनुहुन्छ। हामीले देख्ने हरेक व्यक्ति उहाँको अधिकारमा छ। विश्वास गरेन भने दण्ड दिन उहाँलाई अधिकार छ, विश्वास गरेका छन् भने ताडना दिन उहाँलाई अधिकार छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, हाम्रो आत्माहरूका पिता। शारीरिक पिताहरूले गल्ती गर्छन्, तर परमेश्वरले कहिले गल्ती गर्नुहुन्न। उहाँ पिता हुनुहुन्छ, योजना छ हाम्रो लागि, बुद्धिमा सिद्ध हुनुहुन्छ, प्रेममा सिद्ध हुनुहुन्छ, योजना सिद्ध गर्नुहुन्छ र हाम्रो भलाइ गर्नुहुन्छ आफ्नो महिमाको लागि। त्यसैले उहाँबाट ताड्न पाएका छौँ भने उहाँलाई धन्यवाद होस्, हामीले उहाँबाट प्रेम पाइरहेछौँ अनि ठिक अनुशासन सिकिरहेछौँ। अनि तेस्रो र अन्तिम कुरा हामी हेर्नेछौँ, परमेश्वरले किन आफ्ना सन्तानहरूलाई ताड्न दिनुहुन्छ। तेस्रो चाहिँ हो र अन्तिम हो यो चाहिँ, हामीलाई आत्मिक रूपमा हुर्काउन, हामीलाई आत्मिक रूपमा हुर्काउन। 10 र 11 पद पढ्नेछौँ अनि यहाँबाट के सिक्छौँ भने ताडना चाहिँ आत्मिक हुर्काएको माध्यम हो। 10 र 11, किनकि साँच्चै उनीहरूले भनेको शारीरिक पिताहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त, आत्माहरूका पिताले त, हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ है। यहाँ 4 कुरा हामी देख्छौँ आत्मिक हुर्काएको विषयमा। यहाँ पहिलो हामी के देख्छौँ भने ताडना अहिलेलाई आनन्दमय देखा पर्दैन। अनि यो खण्डले त्यही बताउँछ कि वर्तमान समयको ताडनाको स्वाद चाहिँ तितो छ, आनन्दमय छैन, नमिठो छ है, मिठो छैन। अनि खास उद्देश्य नै यही हो, यदि ताडना आनन्दमय हुने भएको भए त्यो ताडनामा सुधारको सामर्थ्य हुने थिएन। अनि सुधारको सामर्थ्य होस् भनेर ताडनामा पीडा हुन्छ, सिकाइनु परेको छ, उसलाई सजाय दिनु परेको छ। अनि हरेक बालक जसले ताडना पाएको छ उसलाई थाहा छ ताडना आनन्दमय होइन भनेर। मैले पनि धेरै ताडना पाएको छु बुबाआमाबाट, स्कुलको शिक्षकहरूबाट पनि। अनि ताडना पाउँदा एकदम डर लाग्थ्यो, पीडा हुन्थ्यो, गाह्रो हुन्थ्यो, आँसु आउँथ्यो, तर त्यसको फल म देख्न सक्छु, अनुशासन, अनुशासित जीवनको फल त्यसले फलाएको छ। हाम्रो क्रिस्टिय जीवनमा पनि यही सत्य हो प्रियहरू, त्यहाँ फलहरू छ। अहिले आनन्दमय नदेखा नपर्ला, अहिले कतिपटक पीडा जस्तो अनुभवहरू हामीलाई होला, हामी हताश हुनुहुँदैन, भाग्नु हुँदैन, तर विश्वासद्वारा लागिरहनुपर्छ नि, त्यसले फल दिन्छ। के फल? दोस्रो कुरा हामी हेर्छौँ, पवित्रताको भागीदार हामी हुन्छौँ। 10 पदमा यहाँ भनेको छ, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर। त्यसैले यहाँ देख्छौँ ताडनाको फल चाहिँ हो एउटा, हाम्रो आत्मिक हुर्काई चाहिँ एउटा के हो भने पवित्रतामा बढ्नु, उहाँको पवित्रताको भागीदार हुनु। पवित्रता भनेको यस्तै हो कि परमेश्वरको, यसरी भनौँ, परमेश्वरको धेरै गुणहरू छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, तर यो सबै गुणहरूभन्दा पनि सबभन्दा माथिको उहाँको गुण हो, उहाँ पवित्र हुनुहुन्छ। अनि यहाँ भनेको छ उहाँको पवित्रता, हाम्रो पवित्रता होइन, जुन त एउटा फोहोर थाङ्ना जस्तो थियो, तर उहाँको पवित्रता अर्थात् ताडनाद्वारा हामी उहाँ जस्तै बन्न थाल्छौँ। उहाँको ताडनाको उद्देश्य, ताडनाको उहाँको योजना, त्यसको अन्तिम प्रतिफल के हो भने उहाँको पुत्र ख्रीष्ट जस्तै बनाउनु, उहाँ जस्तै बनाउनु, उहाँको चरित्र हामीलाई त्यसको भागीदार बनाउनु, परमेश्वरको सबभन्दा ठुलो चरित्रको भागीदार बनाउनु पवित्रता। अब परमेश्वरको कति चरित्रहरू छन् जुन हामी भागीदार हुन सक्दैनौँ कहिले पनि, जस्तै सर्वज्ञानी,
सर्वव्यापी हामी त कहिले पनि हुन सक्दैनौँ, तर उहाँको कुनै चरित्रहरू छन् जुन हामी भागीदार हुन सक्छौँ, प्रेम, पवित्रता, शान्ति, सब कुराहरू उहाँबाट आउँछ। अनि पहिलो थेसलोनिकी 4:7 बताउँछ कि परमेश्वर हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति बोलाउनु भएको छ, हामीलाई ईश्वरीय स्वभावको भागीदार बनाउनु भएको छ। पत्रुसले बताउँछन् पवित्रताको भागीदार, हामीलाई पवित्रतामा बढाउनुहुन्छ। यदि तपाईँको जीवनमा पवित्रता छैन भने तपाईँ उहाँको होइन। हेर्नुहोस् त यहाँ हिब्रू 12:14 त्यही बताउँछ, सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन। एउटा मुक्ति नपाएको व्यक्तिमा अलिकति पनि पवित्रता छैन, परमेश्वरको पवित्रता छैन। उसको आफ्नै पवित्रता होला तर त्यो मैले थाङ्न सरह छ भन्नुभएको छ। हामीलाई परमेश्वरको पवित्रता चाहिन्छ, अनि जो उहाँको सन्तानहरू हुन् उनीहरूलाई परमेश्वरको पवित्रतामा अझै बढाउनु हुँदो रहेछ उहाँले दिनहुँ है। अनि त्यसैले प्रियहरू हामी बढ्दै गरेका हुनेछौँ है। एउटा पिताको अनुशासन यदि तपाईँले त्यो पाउनुभएको छैन, तपाईँको जीवनमा परमेश्वरको पवित्रता छैन भने तपाईँले प्रभुलाई चिन्नु भएको छैन। हामीलाई झन् पवित्र बनाउनु उहाँले ताडना दिनुहुन्छ। अनि यहाँ त्यसो कुरा के देख्छौँ भने हामीलाई फाइदा पनि दिनुहुँदो रहेछ। 10 अन्तिममा भनेछ हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाका निम्ति ताडना दिनुहुन्छ। रोमी 8:28 बताउँछ सबै कुरा मिलेर भलाइ उत्पन्न गराउनुहुन्छ है। उहाँले हामीलाई ताडना दिनुहुन्छ हाम्रो भलाइको निम्ति। त्यसैले हामी अलमल हुनुहुँदैन, दण्ड होइन तर ताडना हामीलाई विश्वासीहरूलाई, अविश्वासीलाई ताडना होइन तर दण्ड। तर जब हामीले यो ताडना पाउँछौँ हामीलाई परमेश्वरले फाइदा गर्नुहुँदो रहेछ है। भजन सङ्ग्रह 119 नि हामी पाउँछौँ, तपाईँको नियमहरू सिक्न सकौँ भन्ने उद्देश्यले जुन कष्टहरू मैले भोगेँ त्यो मेरो लागि असलै भयो। अनि चौथो कुरा हेरेर हामी अन्त गर्नेछौँ कि यहाँ त्यसको फल के हो। यहाँ भनेको छ धार्मिकताको शान्तिमय फल यसले फलाउँदो रहेछ। 11 अनि कुनै पनि ताडना अहिले आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ, तरै पनि यस तालिमद्वारा, अनि यो तालिम भन्ने शब्द एउटै शब्द ताडना, तालिम, तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। अहिले दुःखमय देखा पर्ला है तर पछि यसले फल फलाउँछ, पछि त्यहाँ फल हुन्छ। अहिले हाम्रो नानीहरूलाई ताडना दिँदा उनीहरू रोलान् तर मर्ने छैनन्, उनीहरू रोलन् तर त्यहाँ पछि फल फल्छ। त्यसमध्ये एउटा के हो भने उनीहरू धार्मिकता सिक्छन्। कुन अर्थमा धार्मिकता भनेको जे ठिक छ त्यो गर्नु, भविष्य उनीहरूले जे ठिक छ त्यो गर्न सिक्छन् आफ्नै हृदयबाट। त्यसै परमेश्वरले जब हामीलाई ताडना दिनुहुन्छ उहाँले हामीलाई धार्मिकतामा अभ्यस्त गराउनुहुन्छ भनेको जे ठिक छ त्यो गर्न उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि त्यसको फल के हो, शान्ति। धार्मिकताको फल जहिले पनि शान्ति हुन्छ। यसको अर्थ अब हामी धर्मी जीवन बिताउन थाल्छौँ। व्यवहारमा हामीले पाएको धार्मिकता त छ तर अब हाम्रो अभ्यासको धार्मिकता हामी जिउन थाल्छौँ है, त्यो शान्ति हुन्छ, त्यो धार्मिकता हुन्छ। हाम्रो चालचलनमा धार्मिकता हुन्छ, हाम्रो हृदयमा शान्ति हुन्छ, अर्थात् हामी आत्मिक रूपमा बढ्न थाल्छौँ, हाम्रो आत्मिक स्वस्थ हुन थाल्छौँ। त्यसैले परमेश्वरको ताडना हाम्रो तालिमको एउटा हिस्सा अहिले मन नपर्ला तर यसले फल दिन्छ। म जवान हुँदाखेरि चाहिँ म जिम्नास्टिक सिक्थेँ, अनि जिम्नास्टिक भनेको हावामा शरीरलाई यताउता घुमाउनु, अहिले त पेटको कारण सक्दिनँ, डर लाग्छ अनि कोसिस गर्न पनि डर लाग्छ। एकचोटि गरेको थिएँ झन्डै खुट्टा भाँचेर्यो तर जब हामी जवान हुँदा सिकिरहेको थियौँ हाम्रो गुरुले हामीलाई साह्रै कडा तालिम दिनुहुन्थ्यो, पुसअप गर्नु पर्थ्यो गनेर, भित्तामा हामीलाई के अरे टाउको टाउलो खुट्टामाथि गरेर हाते टेकाएर उभ्याउनुहुन्थ्यो अनि कुदाउनुहुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो, एकदम दुःखमय हुन्थ्यो। तर के थियो भने हामी जिम्नास्टिक सिक्न चाहन्थ्यौँ, शरीरलाई हावामा कसरी घुमाउने सिक्न चाहन्थ्यौँ। त्यसैले हामी जे बन्न चाहन्थ्यौँ त्यो बनाउनलाई, हामी जे गर्न चाहँदैनौँ त्यो गराउनु चाहिँ तालिम हो है। हामी जे बन्न चाहन्छौँ त्यो बनाउनलाई, जे गर्न चाहँदैनौँ त्यो गराउनु तालिम। अनि गुरुले त्यही गराउनु भयो हामीलाई, अनि मैले 2nd मेडल पनि जितेँ। तर परमेश्वरले हामीलाई ठुलो इनाम दिनुहुन्छ,
ठुलो मेडल छ, धार्मिकताको शान्तिमय फल, पवित्रताको भागीदार, योभन्दा बढी के चाहियो हामीलाई? त्यसैले उहाँको ताडनालाई ठिकसँग बुझ्न सिकौँ है, हताश हुने होइन, हलुका लिने पनि होइन, हामी यसलाई सन्तुलित रूपमा हेर्न सिकौँ। के नबिर्स्यौँ भने उहाँको ताडना, उहाँको प्रेमको प्रमाण, अनि अर्को के पनि बिर्सिनु हुँदैन भने मण्डली अगुवाहरूले हामीलाई दिनुभएको ताडनाहरू, अनुशासनको अभ्यासहरू, त्यो प्रेमको प्रमाण हो प्रियहरू है। त्यसरी जब तपाईँलाई हप्काइन्छ, तुच्छ नठान्नुहोस्, हताश पनि नहुनुहोस्, धन्यवादी हुनुहोस्। हाम्रो नानीहरूले पनि यस्तै सिक्नुपर्छ, अनि हामी सबै ठुलाहरूले पनि जसरी नानीहरूको अधिकारी बुबाआमाहरू हामीहरू छौँ, त्यस्तै हामीभन्दा माथि हाम्रो अगुवाहरू हुनुहुन्छ, अनि अझै माथि परमेश्वर हुनुहुन्छ, ती महान गोठाला। अनि यहाँ भनेको छ कि उहाँको अधीनतामा नसुम्पौँ र नबाँच्छौँ, हामी बाँच्नेछौँ उहाँको लागि, फल फलाउनेछौँ अझै। प्रभुलाई धन्यवाद भएको होस्। म प्रार्थना गर्न चाहन्छु र यो पाँच यहाँ राख्नेछौँ, त्यसपछि अङ्क ल्याएर सिकाउनुहुनेछ।